यो बालिन शाह जस्तै 14 अञ्चल 75 जिल्लामा यस्तै मेयर आउने हो भने हाम्रो नेपाल धेरै स्वर्ग बनेर जान्थ्यो होला। पहिला यही खोलामा माछा मारिन्थ्यो, ठुलो थियो, अहिले च्याप्दै च्याप्दै सानो भएर आयो। यसको सिरान कहाँ छ यहाँको मान्छेलाई थाहा नभएर अहिले सानो गर्दै लिएर गएको छ। अनि त्यही माथि पनि यो माथि खोलामाथि पनि घर बनाइरहेछ। हो त्यो सबै यो सफा गरे पनि दायाँ बायाँ कसैलाई दुखाउँदैन, रेल कतै जाँदैन, खोलै खोला जान्छ। खोला त पहिला त योभन्दा त यसको तिन गुडा जस्तो ठुलो थियो, यस्तो चौडाइको थियो। अब हुँदा हुँदा सानो भएर आइसक्यो। कोही मेयर पनि काम नलाग्ने आए, सब यहाँ पऱ्यो पहिलाको मेयर, काम लाग्ने केही पनि मेयर साहबको तारिफै गर्नुभएको छ। होइन यो मेयर यही मेयर जस्तो अब 14 अञ्चल 75 जिल्लामा यस्तै खालको जन्म्यो भने सबै ठाउँमा प्रगति भएर आउँछ। जस्तै कस्तो कतिपय अहिले सामाजिक सञ्जालहरूमा पनि मेयर बालेन शाहले चाहिँ धेरै ठाउँमा स्टन्ट देखाए भनेर आलोचनाहरू पनि आइरहेछन्। के आलोचना? यो बालेन शाह जस्तै 14 अञ्चल 75 जिल्लामा यस्तै मेयर आउने हो भने हाम्रो नेपाल धेरै स्वर्ग बनेर जान्थ्यो होला। भर्खरको युवा नेताहरूले अहिले गरेर आयो, यस्तै अब 14 अञ्चल 75 जिल्लामा जन्मनु पर्यो, सबले एकनासले बालिने गरेर जस्तो काम गर्न सक्नु पर्यो। योभन्दा अगाडि तपाईँले देख्नु होला, योभन्दा अगाडिको मान्छेले कृपावाद र भाइवाद र माईवाद र गरेर मात्रै सिद्ध्याएका हुन्। यो पहिलाकाले केही काम गरेका छैन होला। कति त खुट्टा तान्ने पनि छन् अरे भन्ने, धेरै खुट्टा तान्ने छन्, अहिले पनि छन्। यसले सक यसलाई सक्ने मात्रै भए, बालिनलाई सक्ने भए अहिले भएका नेताहरूले, पुराना नेताहरूले खुट्टा तान्दैछन्। त्यसको लागि चाहिँ खबरदार गरेर बालिनलाई चाहिँ एक हड्डीमा एक लौटी लाग्नु परेको छ, लागोस् बालिन भन्ने उसलाई चाहिँ आशै दिइरहेको छु मैले चाहिँ। तपाईँले देख्दा चाहिँ होइन, अब काठमाडौँमा मेयर बालेन शाह आएपछि के विकास भएको देख्नुभयो? अहिले धेरै विकास भएको देखेँ, बाटो पनि देखेँ, ललिताकाण्ड पनि देखियो, खोला नाला देखियो, सुगमवासिनी देखियो, सबै चिज देखेर आइयो। पहिलाकाले अहिलेसम्म केही गरेको छैन, केही देखेको छैन मैले। तपाईँ मेयर बालेन शाहको सपोर्टर? म त धेरै सपोर्टर छु, म त सपोर्ट गर्नुहुन्छ, धेरै सपोर्ट गर्छु म त। तपाईँ अब यहीँको स्थानीय हो, म त यहीँको स्थानीय, माछा पनि मार्थे, माछा पनि मार्थे, साँच्चै हो त यो खोला माछा, साँच्चै नै हो। अझ माछा मार्ने हामी दुई चारजना अझ आएको छैन, ऊ रातो टी सर्ट लाउने छ, ऊ माछा मार्ने, ऊ हजुर त्यो माछा मार्ने, हामी एकैठा माछा मारेर माछा पोलेर खाने खोला हो यो त, त्यस्तो थियो। तपाईँ पनि स्थानीय हुनुहुँदो रहेछ, यसरी संरचना बन्दाखेरि त्यति बेला यहाँ त बनाउनु हुँदैन, त्यो त खोलो हो भन्नु पर्थ्यो नि त तपाईँहरू स्थानीयले पनि। त्यही त भाइवाद र कृपावादले बिगारेर हामीले केही पनि बोल्न नसकेको यहाँ त, यत्तिको नेता कोही पनि थिएन त्यति बेला, पाए पनि उयो यहाँको मान्छेलाई त उचालेर कता फ्याँकिदिउँ जस्तो गरेर आएको थिए। हजुर हजुर, त्यो भएको भएर केही यसरी बोल्न सकिँदैन। बल्ल नेता आए, बोल्ने ठाउँ पाए, बल्ल यो सही बाटो लगाएर लिएर गएको छ। तपाईँले अब मेयर बालेन शाहलाई सुझाव दिँदा चाहिँ के दिनुहुन्छ, के गर्नुपर्ने छ? धेरै धन्यवाद दिन्छु, यस्तो काममा निरन्तर लागिरहनु पर्यो भनेर भन्छु म त, कतै पनि नछोडिकन। तपाईँहरूको साथ समर्थन, साथ समर्थन, त्यसको लागि त हामी के गर्नुपर्छ त्यही गर्ने तयारी छु। अनि अहिले अब ठुल्ठुला नेताले त केही पनि काम गरे, तिनीहरूले त गर्दै मरिया नि, बालेन सरलाई चाहिँ अब हत्काउने मात्रै काम गर्यो, बनाउने काम गरेन पनि त, बनाउनु नि त पऱ्यो। त्यो त अब यो जसरी बलिया भत्काएर गएको छ, अब दायाँ बायाँ राम्रोसँग बाटो खोलेर ढल छुट्टै पानी छुट्टै बहिनी चाहिँ गराइदिनु पऱ्यो बालेन शाहले, त्यतिको लागि चाहिँ शुभकामना छ। अनि यो सुकुम्बासीलाई पनि आफ्नो ठाउँमा लगेर कता कसरी व्यवस्थापन गर्नुपर्छ त्यो गरिदिनु पऱ्यो, बस अरू कुरा म जान्दैन। यदि गऱ्यो भने बालेन शाह चाहिँ नि राजा महेन्द्रभन्दा महेन्द्र हुन्छ। तपाईँ बुवाको उमेर समानको हुनुहुन्छ मेयर बालेन शाहको, तपाईँ आशीर्वाद दिनुहुन्छ सधैँभरि? धेरै आशीर्वाद, त्यही आशीर्वाद दिनु भएर सुरुको भएदेखिको यहाँ पछि लागिरहेको छु डोजरको, म पहिला सुरुमा पनि मैले बोलेको थिएँ होला। हजुर, विरोध गर्नेलाई चाहिँ के भन्नुहुन्छ? अब विरोध गर्ने त उनीहरूलाई थाहा छैन, विरोध गर्छन् होला नि त, पछि आएका हुन् विरोध गर्ने त, अगाडिका कोही पनि छैन नि, अगाडिकाले त सबैले समर्थन गरेको छ। कतिले त अब यो खोलै होइन, होइन होइन भन्ने भन्दैछु त मैले, यहाँ पछि आउनेलाई यो खोल्छ हो भनेर त त्यो खोल्छ पुरेर गइरहेछ, त्यही धोबी खोलो पुरेर गर्छ, त्यही पनि पछि बसिन्दाले, अगाडिकाले कसैले पुरेको छैन, अगाडिकाले सबैले छोडेर गएको छ। यसरी यो अवैध संरचना बन्न थालेको चाहिँ कति वर्ष भयो? यो त भयो 30-40 वर्षै जस्तो भइसक्यो। 30-40 वर्ष हजुर। योभन्दा अगाडि चाहिँ यसरी भत्काउनु पर्छ भन्ने केही आवाज उठेन? केही आवाज थिएन, पहिलाका नेताहरूले त सबै
राखेर भोटर्स बढाउन पाए हुन्छ भनेर राख्ने ल्याउँछ। त्यस्तो ठाउँ थियो यहाँ, तपाईँहरू पनि बोल्न सक्नु भएन? हामीले बोल्ने ठाउँै छैन त्यहाँ। अहिले चाहिँ अब मेयर बालेन्स आएपछि त्यो हिम्मत आयो, हिम्मत आयो, अब के गर्नु, अब त्यही हो, अब यी बालेन्सालाई उचाल्दै अब उसले उ गर्दै अनि हामीले उसलाई चाहिँ पछाडिबाट उचाल्दै लिएर जानुपर्ने भयो। अब अहिले ललिता निवास काण्डमा 164 रोपनी जग्गामा मेयर बालेन शाहले तारबार गर्ने भनेर तयारी गरिराखेका छन्, यतिकैमा धेरै आलोचना पनि आइरहेको छ। तारबार जसरी हुन्छ घेरिसक्नु परेको छ बस, अनि मात्रै पुरानो नेताले पावर दिएको छ। तपाईँहरू साथ समर्थन गर्नुहुन्छ? धेरै समर्थन गर्छु म त धेरै, कोही देखेर मलाई डलाउँदैन। अब अन्तिममा मेयर बालेन शाहलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको आफ्नो मनमा लागेको? मेरो मनमा लागेको त यही हो, दायाँ बायाँ ढल भएर सुरक्षासित सबैलाई सहयोग राम्रो हुने गरेर सरसफाइ गरेर देखाएर लिएर गइदिनु पऱ्यो। मेरो लागि उनलाई चाहिँ शुभकामना धेरै जाइ छ। हस्, धन्यवाद। नमस्ते। हजुरको नाम चाहिँ? नाम कृष्ण बहादुर गुरुङ। कति वर्ष आउनु भयो? म धेरै भाषण हो, 16 पुगेर 17 लाग्यो, 70। ए, 16 पुगेर 17 16 पुगेर 70 छ अहिले है, भनेको 17 वर्ष पनि जोस छ तपाईँसँग? मसँग यति हो है, 1970 9 सालको जन्म, 16 पुगेर 70 लागेको छ। के पेसा गर्नुभयो उमेरमा तपाईँले? म उमेरमा म चाहिँ फुपू आर्मी हो, आर्मी भएन। ए, कति वर्ष खानुभयो जागिर? 17 वर्ष 5 महिना 16 दिन खानुभयो। छोड्नु भएको पनि थुप्रो भइसक्यो होला, धेरै भइयो सबैसँग त्यति बेला। 30 वर्ष भयो। तपाईँ यहाँ बसेको कति भयो यो क्षेत्रमा? यो क्षेत्रमा त्यही त, म त यहीँ बसेको हो, उमेर देउन सानै देउन यहीँ हुर्का हो भने भयो है हजुर।
मेरो घर सिन्धुपाल्चोक हो है उता मेलमजी त्यस कारणले म चाहिँ अब कस्तो थियो यो पहिले तपाईँहरूले सबै जङ्गल सबै जङ्गल ऊ यहाँ लास फाल्ने थियो कान्ति टिचिङको है अहिले यस्तो यस्तो भयो यो त एकदम राम्रो भएको छ अहिले भनेको लास पनि फाल्थे यहाँ कति बच्चाहरू कति फाल्थे यहाँ हो र त्यस कारणले एकदम राम्रो छ हजुर हाम्रो तर तपाईँले किन्दा चाहिँ कसको किन्नु भएको त्यति बेला जग्गा पहिले यो सबै जङ्गल हो होइन तपाईँले किन्दा थियो नि घडेरी किन्नु भएको कि खेत किन्नु भएको थियो होइन घडेरी किने हो कसको कोबाट किन्नु भएको मैले अजिस भन्थ्यो भैँसी बुढी यहाँ माथिको है यहाँका स्थानीयवासीहरू पहिले क्या यहीँको स्थानीयवासी हो उनीहरूको है यहीँ उ गरे हो त्यति बेला खेतै खेत थियो कि कस्तो थियो यहाँको वातावरण जङ्गल भन्यो जङ्गल सबै सबै जङ्गल मैले चाहिँ नि यस्तै पाखो किने हो कि पाखो गरेर किनेर अनि छाप्रो बनाएको है यो कसरी बग्थ्यो यो खोला त्यस्तै थियो कि यस्तै थियो कि यो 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 खोला यो वाल थिएन हेर्नु यहाँ यहाँबाट बग्थ्यो खोला है यो वाल थिएन जुन यो नरहरे आचार्य चाहिँ ऊ भएपछि यो यो वाल लाउनलाई चाहिँ 7 लाख रुपियाँ पैसा नि हाल्यो है यो वाल लगाएको खोला छुट्याएको हो खोला छुट्याएर गरे हो यो अरू अरू ऊ छैन खोला चाहिँ नि तपाईँले पहिले यो जग्गा किन्दाखेरि चाहिँ यो कस्तो थियो झाडी त भनिहाल्नुभयो जङ्गल त भनिहाल्नुभयो होइन यो खोला चाहिँ कसरी बग्थ्यो यसको क्षेत्रफल यस्तै थियो कि अझ फराकिलो थियो कि सानो थियो कि होइन यस्तै यस्तै बग्थ्यो यस्तै यो पानी कहाँ देउन आएको नानथान देउन आएको पानी हो है हजुर नानथानबाट आएको पानी हो यो उहाँ माथि देउन गयो त्यस कारणले मैले यो अब मेरो घरभन्दा उता कान्तिवराहरूबाट यता जम्मा 3 घर थियो मेरो घर 4 घर भएको है अहिले यत्रो समाज भयो हाम्रो सबै समाज हाम्रो राम्रो छ है राम्रो राम्रो भएको हुनाले अब यो खोला सुन्नु त मान्छेहरू बढे घरहरू बढे होइन बाटोघाटो सबै आयो आउँछ तर पनि यो खोला चाहिँ यसरी पुर्नु ठिक हो कि नि त बुवा यो खोला पुरेर यसरी घर बनाउनु अथवा तरा बनाउनु खोला चाहिँ त्यो ठिक होइन हेर्नु पटक्कै ठिक होइन होइन अलिअलि ठिक होला होइन अलिअलि अलिअलि होइन मेरो लागि होइन ए होइन मेरो लागि चाहिँ होइन खोला खोले हो मैले भने चाहिँ के भने के यो खोला सबै छ होइन सबै खोल भने त जस्तो भएन त्यस्तै भयो अब सबै खोल्न थालेँ सबै खोल्न थालेँ एकदम खुसी म एकदम खुसी म चाहिँ पक्का हो पक्का के छ त त्यसो भए अहिले जुन आँट गरेर खोल्न सफल हुनुभयो भनौँ अथवा खोल्दै हुनुहुन्छ बालेन शाहले राम्रोसँग चिन्नुहुन्छ उहाँलाई तपाईँ मैले देखे पनि छैन मैले उयो पनि छैन हर तर म उहाँ सम्पत्तिवाला पऱ्यो म चाहिँ नि सम्पत्तिवाला परेन यस्तै भाव भए म उहाँसँग मिसिन जान्छु मलाई एकदम चित्त बुझाएको मिसिनुहुन्थ्यो त्यसो भए मिसिनुहुन्थ्यो म जान्छु जान्थेँ उहाँले पार्टी खोल्नुभयो भने उहाँको पार्टीमा जानुहुन्छ जान्थेँ जान्थेँ ओहो त्यतिसम्म मलाई एकदम खुसी छु है किनभने त्यहाँ सुन्नु न जुन सरकारी जग्गालाई हस्तक्षेप गरेर घर बनाएर छाप्रो बनाएर घर बनाएर पसेर राख्नु त्यो चाहिँ त्यो हुँदैन यो बाटो हो पहिले नक्सामा बाटो यो भनेपछि अहिले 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 एकदम खुसी लागेको छ त्यही त अब यो बाटो खोला मात्रै खोलाउने होइन कि यो हामी उभिरहेको ठाउँमा पनि अर्को बाटो पारीको जस्तै बनाउने भन्ने कुरा छ त त्यही त्यही त भन्दैछु म बाटै हुनुपर्छ क्या हुनुपर्ने बाटै हो नि बाटो ठाउँ बाटै हुनुपर्छ क्या त हुनै पर्छ हुनै पर्छ मेरो लागि के छ बालेन शाहले गरेको काम ठिक छ एकदम राम्रो हो र एकदमै कतिपय नेताहरूले त बालेन शाहले खासै गरेन यो त स्टन्ट मात्रै देखायो अरूलाई देखाउनु मात्रै गर्यो भन्दा रहेछ मैले भनिगएँ नि म अलिकति सम्पत्ति धनवाला भए म उहाँसँग मिसिन जान्छु के मलाई के मतलब है होइन यो चाहिँ हुनैपर्छ यो खुसी लाग्दो कुरा चाहिँ मलाई एकदम राम्रो छ है के भन्नुहुन्छ उहाँलाई के सुझाव दिनुहुन्छ उहाँलाई उहाँलाई अब चाहिँ नि अब भन्ने त के हो अब हामीले देखिएन हामीले चाहिँ देखिया छैन भेट हुनु चाहिएको छैन है उहाँलाई एकदम धन्यवाद एकदम खुसी चाहिँ हामी यो पशुपतिनाथको राज्यमा बसेका छौँ हामीलाई यो भने जस्तो हुनुपर्छ भने जस्तै हुनु उहाँको कामप्रति कि तपाईँ मनदेखि खुसी हुनुहुन्छ म एकदम खुसी म त एकदम खुसी हेर्नु म ऊ त्यहाँ हुँदाखेरि मैले बकाइदा भन्थेँ जस्तो भने त्यस्तै मैले भइरहेको छु जस्तो मैले भने त्यही हुन्छ अब के हुनुपर्छ त अब के हुनुपर्छ अब के हुनु पर्ने बाटो हुनु पर्यो है यो बाटो त्यस्तै ऊ हुनु पर्यो त्यसलाई चाहिँ अब चाहिँ यो खोलातिर फर फाल्न पाइन है खोलातिर फर मिल्काउनु हुँदैन र सफा भनेको कारण मैले यो चाहिँ मैले भनेको कारण के भने
यो के सबै ढाक होइन सबै घर भनेर भने चाहिँ जस्तो भएन त्यसरी भाइले साहसँग चाहिँ नि मैले यो कुरा गर्नु पर्ने जो यही हो भन्ने म एकदम खुसी म ल धन्यवाद एकदम एकदमै धेरै नै हुन्छ खुसी हुनुहुन्छ भने हाँसिदिनु न त एकछिन मजाले दिन खोलेर हाँसे के गर्ने आशीर्वाद दिनुहोस् बालन सर धन्यवाद आशीर्वाद आशीर्वाद त्यही हो मैले जुन हामी मर्नुपर्छ यस्तो धन यस्तो यस्तो घर बनाए यस्तो सुन्नु है मैले भन्छु अब यस्तो यस्तो ऊ गऱ्यो घर बनाए बिल्डिङ बनाए धन भनेर पोजि फुर्ती नलाउने है त्यो धनले पोल्ने होइन है जस्तो आफूले बनाए उस्तै आफूले चाहिँ छोडेर जानुपर्छ त्यस कारण समाज हाम्रो सबै राम्रो हुनुपर्छ ठिक छ बुवा है त एकदम एकदम गुड मिठो बोल्नु